अरे देश में राजावादी सड़क में आई रखा राजतंत्र को पुनस्थापना हिंदू राष्ट्र बनाने का तेरखे गंतव्य को पक्षला कमजोर पारे राजावादी एवं सक्रियता उसे बढ़ाई रखा तो गंतव्य का पक्षधार शक्ति आपस में लड़ी रखा इसलिए गंतव्य को पक्ष में कमजोर हो हमें इसलिए सुरूदि हम उनको बीच को एकता खाली पार्टी को एकता मात्र है उनको बीच को झगड़ा मात्र है यह संपूर्ण देश को राजनीति में नराम्रो असर पार्छ भनेर हामीले भनेका थियौ अहिले त्यो प्रश्न भएको छ। अर्को कुरा हामीले सुरु यो कुरा पनि स्पष्ट गर्न चाहन्छौँ नेकपालाई हामीले कम्युनिस्ट पार्टी मानेका थिएनौँ र अहिले पनि मान्दैनौँ र त्यो त्यसका पहिलेका पूर्व घटकहरू एमाले र माओवादी दुवैले हामीले कम्युनिस्ट मानेका छैनौँ त्यस कारण उनको एकता भएर कम्युनिस्टको पार्टीको निर्माण भयो भन्ने हाम्रो सोचाइ थिएन तर त्यो नभए पनि कम्युनिस्ट नभए पनि हामीले उसलाई समर्थन गरेका थियौँ किनभने हामीले तात्कालीन राजनीति प्रश्नमा कुनैपल्ट हाम्रो विरोधी शक्तिहरूलाई गैर कम्युनिस्ट शक्तिहरूलाई पनि हामीले समर्थन गरेका छौँ। यो चाहिँ गिरिजाको उदाहरण छ। गिरिजा चाहिँ एउटा कम्युनिस्ट थिएन त प्रतिबन्धका विरुद्ध जब उसले सङ्घर्ष गरे त्यो सङ्घर्षलाई हामीले समर्थन गरेका छौँ सहकार्य पनि गरेका छौँ। हाम्रो एउटा विश्लेषण थियो त्यो नेकपाको बिचको एकताले त्यसबाट नेकपा बनिसकेका छैन एमाले र माओवादीका केन्द्रका बिचको एकताले प्रतिगमनलाई हराउन मद्दत गर्छ गन्तरको पक्षलाई मजबुत पार्छ धर्मनीतिको पक्षलाई मजबुत पार्छ त्यो उसलाई यो संविधानलाई मजबुत पार्छ भन्ने दृष्टिकोणले उनको त्यसलाई हामीले समर्थन गरेका थियौँ र हामीले अन्तिमसम्म पनि त्यसको पक्षमा हामीले आवाज उठाइराख्यौँ। हाम्रा सबै वक्तव्य लेख अन्त वार्ताहरूमा हामीले बारम्बार कुरा स्पष्ट गर्दै आएका छौँ तर अहिले त्यो भएन र त्यो असल भयो र अब भिन्ने अवस्थामा छन् उनीहरू। त्यस कारण जसको परिणामस्वरूप संसदको विघटन भयो उनको पार्टीको विभाजन भइरहेको छ र यसका यो चाहिँ गम्भीर प्रकारको स्थिति हो। त्यस कारण यो स्थितिलाई हामीले अत्यन्त गम्भीर रूपमा हामीले लिएका छौँ। यस विषय हाम्रो पार्टीले यस विषयमा विस्तृत रूपमा विश्लेषण पहिलेदेखि गर्दै आएको छौँ अहिले पनि गरेको छ। संसदको जो विघटन भयो त्यसलाई हामीले विरोध गरेका छौँ र हाम्रो माग छ संसदको फेरि पुनस्थापना गर्नुपर्छ भन्ने विषयमा हाम्रो एउटा माग छ। सर्वोच्चको त्यसलाई गरिराखेका छौँ गिरिजाको नेतृत्वमा नेपाली काङ्ग्रेसको उसको जो सङ्घर्ष थियो त्यसमा मिलेर त्यसैलाई संसदको पुनस्थापनको लागि हामी लामो हामीले सङ्घर्ष गरौँ त्यो बेला पनि र त्यसै गरेर अहिले पनि हामीले सङ्घर्ष गरिराखेका छौँ। त अन्तिममा हामीहरूको सबै सङ्घर्षको अन्त सर्वोच्च पनि होइन मानिस भोलि हामीले सर्वोच्चले यो संसदलाई को विघटनलाई समर्थन गर्छ भने पनि हाम्रो सङ्घर्ष रोकिन्न हामीले फेरि देशमा एउटा फेरि बहुलीय व्यवस्थालाई काम गर्नुको लागि संसद प्रणालीलाई अरू मजबुत पार्नुको लागि गणतन्त्रलाई सुदृढ पार्नुको लागि त्यसको रक्षाको लागि हाम्रो फेरि सङ्घर्ष अगाडि बढ्दै जान्छ। त्यसका साथसाथै हामीले यो अर्को यो राष्ट्रपतिको कदम हो त्यसलाई पनि हामीले सही मानेका छौँ। राष्ट्रपतिले यो हामीले मान्छौँ त्यो कार्यकारी जो प्रधानमन्त्रीले ल्याएको सरकारले ल्याएको सुझावहरूलाई स्वीकार गर्नुपर्छ तर राष्ट्रपतिको अर्को जिम्मेवारी पनि छ त्यो जिम्मेवारी हो संविधानको संरक्षण। त्यसको एउटा संरक्षणको रूपमा संविधानले मानेको छ त्यसमा प्रधानमन्त्रीले ल्याएको कुनै त्यो उसको पक्षमा छ कि छैन संविधानको पक्षमा छ कि छैन भन्ने पनि उसले विचार गर्नुपर्छ। त्यसको त्यो त्यस अनुसार उसले आफ्नो विचार विमर्श गर्ने सम्बन्धित पक्षहरूसँग सम्पर्क गर्ने या समुदाय दिगहरूसँग सल्लाह गर्ने त्यो गरेर उसले निर्णय गर्नुपर्छ। हामीले के देखेका छौँ राष्ट्रपतिको पनि त्यो भूमिका सही भएन किनभने ओलीले ल्याइदिन्छ उसले तुरन्तै समर्थन गर्ने विज्ञहरूसँग छलफल पनि छैन अरू चाहिँ राजनीतिक पार्टीहरूसँग सल्लाह पनि छैन त्यसका पुनर्विचार गर्नुको लागि सरकारलाई पठाउनु कारण यसका राष्ट्रपतिको जो कदम भयो यो पनि एउटा सही कदम भएन भने हाम्रो सोचाइ छ। ठिक यसैले हामीले यस प्रकार जो गतिविधिहरूलाई हामीले गलत मानेका छौँ तर त्यो पनि हाम्रो अन्तमा हामीले के विश्वास छ भने यो त्यो जो अहिलेको स्थिति हो यो अहिले अटकटिन स्थिति छ त हामी सङ्घर्षमा छौँ। सङ्घर्षको त हामी योभन्दा पहिले धेरै अप्ठ्यारो स्थितिमा पनि हामीले सङ्घर्ष गरेका छौँ त्यस कारण हामी सफल भयौँ भन्ने कुरामा हाम्रो विश्वास छ।